इटाली बाट स्वदेश फर्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एयरपोर्टमा भयो यस्तो माहौल। बालेनको निर्णय मान्नेलाई शास्ति, नमान्नेलाई मस्ती। कोइलालीमा बलात्कारपछि हत्या गरेको आरोपमा दुईजना पक्राउ। काठमाडौँमा राजस्व अनुसन्धान र सुन तस्करीको लुकामारी यस्तो छ। निर्मला पन्तको हत्याको 5 वर्ष, 123 जनाको डिएनए जाँच, अनुसन्धान जहाँको त्यही, सरकार मौन। वीरगन्जमा खाने पानीको हाहाकार, टोल टोलमा ट्र्याक्टरबाट पानी वितरण। मेयर र उपमेयर विरुद्ध वडा अध्यक्षले दिए उजुरी, कारण यस्तो छ। कञ्चनपुरमा निर्मला पन्तको हत्याबारे डरलाग्दो खुलासा। विभिन्न मुलुक पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 3 जना पक्राउ। मणिपुरमा फेरि हिंसा भड्कियो, चुरा चान्दनपुर जिल्लामा भारी गोलाबारी। राहत वितरण गर्न गएका व्यक्तिलाई जब बालिकाहरूले यौन दुर्व्यवहारको पीडा सुनाए, यस्तो भयो माहौल। 3 करोड भन्दा बढी ठगेर रङ्गेलीका सुन व्यवसायी फरार। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर पोखरेल बलात्कार आरोपमा पक्राउ। पाठेघरको उपचार गर्न अस्पताल भर्ना भएकी महिलाको मृत्यु, रकम लेनदेनमा मिलापत्र। सर्पले टोकेर छोरो बित्यो, अस्पताल पुर्याउन पाएर छोरी बाँचिन् भन्दै बाबा मिडियामा। र सप्तरीमा 1 युवकको हत्या, 1 घाइते। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सप्तरीमा 1 युवकको हत्या भएको छ, अर्को 1 युवक घाइते भएका छन्। तिलाठी कोइलाडी गाउँपालिका 7, मनसापुर गाउँ नजिक हनुमान नगर कङ्कालीकी नगरपालिका 10 इन्वारका 21 वर्षीय तिर्क नारायण मण्डलको शव हिलोमा फेला परेको र अजय मण्डल नामका अर्को युवक घाइते भएको अवस्थामा सप्तरीका प्रहरी प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिए। घटनाको प्राकृतिक हेर्दा युवकको हत्या नै भएको देखिन्छ, अर्को युवक घाइते भएका छन्। घटना कति बेलाको हो त्यो खुल्न सकेको छैन, प्रवक्ता सिंहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने संस्कार राम्रो नभएको बताएका छन्। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई राम्रोसँग स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागिएको उनले बताए। इटालीबाट स्वदेश फर्केका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार भएको पत्रकार भेटघाटमा भने, राजनीतिक उद्देश्यको लागि प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। उनले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई स्पष्टीकरण दिने मौका समेत नदिई राजीनामा दिने भए देऊ, नत्र सदन चल्न दिँदैनौ भनेर पहिल्यै घोषणा गर्ने संस्कार बसेको पनि बताए। यस्तो कल्चरले हामीलाई राम्रो ठाउँतिर लैजाँदैन, म यति भन्न चाहन्छु, उनले भने। विमानस्थलमा सुन भेटिएको प्रकरणमा सांसदहरूले संसदमा बोल्दै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका थिए।
त्यस्तै दर्शकबिन मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर हरिकुमार पोखरेल बलात्कार आरोपमा पक्राउ परेका छन्। पिरपुसोर स्थित ब्लु क्रस अस्पतालमा उपचारका लागि भन्दै भर्ना भएर बसेको अवस्थामा उनलाई प्रहरीले आज पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका डिएसपी अनिल अधिकारीले इन्जिनियर पोखरेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिए। आफ्नो घरमा काम गर्ने एक किशोरीलाई बलात्कार गरेको आरोप पोखरेलमाथि लागेको छ। यसअघि ती किशोरीले आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेकी थिइन्। त्यस लगत्तै पोखरेल मुटुको समस्या भएको भन्दै अस्पतालमा भर्ना भएर बसेका थिए। परिले उनलाई अस्पतालबाटै नियन्त्रणमा लिएको हो। त्यस्तै दर्शकबिन सर्वसाधारणलाई महँगो ब्याजको प्रब्लम देखाएर बचत सङ्कलन गरेका मोरङ रङ्गेलीका सुन व्यापारी पवन कुमार सोनी परिवारसहित फरार भएका छन्। सोनी साउन 6 गते शनिबार रातिदेखि उनका बुबा, दुईजना छोराछोरी र श्रीमतीसहित फरार भएको परिले जनाएको छ। सोनीले सर्वसाधारणलाई महँगोमा ब्याज दिने भन्दै रकम सङ्कलन गरेका थिए। उनले थुप्रै गरगहना पनि सर्वसाधारणबाट धितो राखेका थिए। ठगीको यकिन विवरण नआए पनि 3 करोड रुपियाँ भन्दा ठगी भएको परिले जनाएको छ। रङ्गेली बजार भरिको ठगीको रकम हिसाब गर्दा मात्रै 34 जनाको 2,65,85,000 रकम पुगेको थियो। प्रहरी स्वरूपले भन्यो, अन्य प्रमाण पनि आउने क्रम जारी रहेको छ। 3 करोडभन्दा बढी ठगी भएको अनुमान गर्न सकिन्छ। त्यस्तै दर्शकबिन राजस्व अनुसन्धान विभागले साउन 2 गते भियानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन समातेपछिका एक साता काठमाडौँमा विभाग र तस्करी बीच लुकामारी चलिरहेको छ। यसबीचमा यो काण्डमा जोडिएका 17 जना पक्राउ मात्रै परेका छैनन्। सुन तस्करीका लागि प्रयोग भएका घर र गोदाममा पनि राजस्व अनुसन्धानले छापा मारेको छ। त्यस क्रममा सुन तस्करीका लागि प्रयोग भएका घर र गोदाममध्ये सबै नै चिनियाहरूले भाडामा लिएको पाइएको छ। करिब 1 अरब रुपियाँको सुनसहितको भरियाहरू पक्राउ परेपछि विभागले त्यही साँझबाट सुनको वास्तविक मालिकसम्म पुग्ने प्रयासमा विशेष अपरेसन थालेको थियो। हालसम्म विभागलाई त्यो सफलता हासिल भएको छैन। तर निकै महत्त्वपूर्ण प्रमाण र थप अनुसन्धानका सूचनाहरू भने विभागले फेला पारिरहेको देखिन्छ। बरामद भएको सामान जाँचेर त्यो सुन हो भन्ने प्रमाणित गरिसकेपछि विभागको टोलीले सुन कहाँ डेलिभरी हुँदै थियो भनेर ठाउँ खोज्दै हिँड्यो। भरियालाई नै प्रयोग गरेर टोलीले सामान डेलिभरी लिने व्यक्तिलाई बोलाएर महारगञ्ज क्षेत्रमा राति 10 बजे सुनको डेलिभरी लिने तिब्बती मुलुकका भारतीय नागरिक थुप्तेन छिरिङलाई फेला पार्यो। थुत्तेन र सुनसँगै समातिएका राजेन्द्र राईले विभागको टोलीले राति 2 बजे बालुवाटर पुर्याए। बालुवाटरको एक घरको भुइँतलामा रहेको घरमा एउटा गोदाम भेटियो। सो गोदाममा भेटिएको केही महत्त्वपूर्ण कागजात सङ्कलन गरेर गोदाम सिल गरेर टोली फर्कियो। भोलिपल्ट पुनः सोही गोदाममा पुगेको टोलीले त्यहाँ 6 पोका दारी काट्ने मेसिन सेभर फेला पार्यो। सुन तस्करी गरेर ल्याउने रेडी टेलर्सले नै ती वस्तु नेपालभित्र आएको थियो। त्यहाँबाट पनि सुन बरामद हुन्छ कि भन्ने थियो, त्यो भएन विभागले भन्यो। तर सो गोदामबाट विभागले रेडी टेलर्सको ठुलो मात्रामा विभिन्न वस्तुहरू नेपाल भित्राउने गरेको विवरण भने फेला पार्यो। तस्करीमा संलग्न थप केही व्यक्तिहरूको विवरण पनि बरामद भयो। 3 साउनमा बालुवाटार छापा मारेपछि विभागको टोली लाजिमपाटको एक गोदाममा पुग्यो। प्राप्त सूचनाका आधारमा विभागले चिनियाले भाडामा लिएको एउटा घरमा छापा मारेको थियो। तर त्यहाँबाट कोही पनि व्यक्तिलाई समाउन सकेन। तर अनुसन्धानलाई सघाउने केही प्रमाण भने फेला पर्यो। विभागले मङ्गलबार पुनः लाजिमपाटकै अर्को एक घरमा छापा हान्यो। त्यहाँ पनि उल्लेखीय रूपमा कुनै प्रमाण भेटेन। यसअघि गोदामहरूमा छापा हानिरहेको विभागले पहिलो पटक आवासीय घरमा धरपकड गरेको थियो। बुधबार विभागले तेर्सो गोदामका रूपमा 16 खुट्टेको एक घरमा छापा
मार्यो। त्यो छापाबाट भने विभागले ठूलो सफलता मिलेको एक अधिकारी बताउँछन्। बुधबारको छापापछि बरामद प्रमाणको संगठित रूपमा लामो समयदेखि हङकङ काठमाडौँ सुन तस्करी भइरहेको कुरालाई पुष्टि गरेको छ। विभागका एक अधिकारी भन्छन्, एक साताको लुका मारिपछि भने यो जालोको अघिल्लो खुड्किलो धेरै टाढा रहेको निष्कर्षमा पुगेको राजस्व विभागका अधिकारीहरूको दाबी रहेको छ। त्यस्तै दर्शकबिन, जनकपुरधामको रामचन्द चौकस्थित सुरक्षा अस्पतालमा उपचारका लागि आएकी एक महिलाको मृत्यु भएको घटना पैसा लेनदेन गरी मिलाएको खुलेको छ। यस घटनामा मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य महाशाखाले स्पष्टीकरण सोद्धा 2078 सालमा दर्ता भएको यो अस्पताल नवीकरण नभएको पाइएको छ। पाठेघरको उपचारको लागि गत साउन 3 गते अस्पताल भर्ना भएकी जनकपुरधाम 16 कपिलेश्वरकी 36 वर्षीय सोनिया शाहको 2 दिन अघि मृत्यु भएको थियो। वार्ड नम्बर 16 का वडा अध्यक्ष रामचन्द्र परजियारको सामान्यमा मृतक परिवार र अस्पतालबीच रकम लेनदेन गरी मिल्ने निर्णय भएको हो। अस्पताल विरुद्ध मुद्दा मामिला गर्नतर्फ नगई मिल्ने निर्णय भएको वडा अध्यक्ष परजियारले बताए। घटनापछि मृतकको घर छेउकै महादेव मन्दिरमा गाउँ समाजको भेला बसेको थियो। त्यहाँ आसपासमै मिल्ने कुरा भयो। विवादमा अगाडि नबढौँ, गरिब मान्छे छन्, कहाँ मुद्दा बोकेर हिँड्ने काम गर्छन् भनेर उनले भने। मृतकको परिवारका स्रोतका अनुसार घटनामा अस्पतालले मृतक परिवारलाई क्षतिपूर्ति बापत 11 लाख रुपियाँ नगद दिने सहमति भएको छ। 11 लाख रुपियाँको चेक वडा अध्यक्ष परजियारको नाममा अस्पतालले दिएको स्रोतले बतायो। अस्पतालमा महिलाको मृत्युपछि चिकित्सक र अस्पताललाई कारवाहीको माग गर्दै परिवारका सदस्यले प्रदर्शन गरेका थिए, तर मृतक परिवारका जाहेरी दिन प्रहरी कार्यालय पुगेको छैन। घटनाको भोलिपल्ट जाहेरी दिने कुरा भए पनि हालसम्म मृतक परिवार नआएको धनुषा प्रहरी प्रवक्ता डिएसपी वेदप्रसाद गौतमले बताए। आसपासमा रकम लेनदेन गरी मिलेको कारण मृतक परिवार जाहेरी दिन नआएको हुन सक्ने प्रहरीको अनुमान छ। उनले अस्पताल विरुद्ध जाहेरी दर्ता नभए कारवाही प्रक्रिया अघि बढाउन कठिन हुने बताएका छन्। त्यस्तै दर्शकबिन, बिहिबार साँझ 7 बजे बाजुरा अत्तरिया काठमाडौँ चल्ने एउटा बस गङ्गोबु स्थित नयाँ बस पार्कभित्र रोकियो। उक्त बसबाट उत्रिएपछि यात्रुलाई सुरु भयो गन्तव्यको अर्को तनाव। कसैलाई कलङ्गी जानु थियो त कसैलाई चाबिल। केही यात्रु त भक्तपुरसम्म जानुपर्ने बताउँदै थिए। बसले काठमाडौँ महानगरपालिकाको निर्णय देखाउँदै प्राय पर्ने ठाउँ भन्दा पनि यात्रुलाई बस पार्कमै झारिदिएपछि उनीहरूको यात्रा झन्झटिलो भएको थियो। त्यति मात्र होइन, बस रोकिएको स्थानबाट सामानहरू ट्याक्सीसम्म लैजानका लागि बस पार्कमा निशुल्क टलीको समेत व्यवस्था थिएन। एउटा टली प्रयोग गर्न 100 देखि 150 शुल्क तिर्नुपर्ने अवस्था थियो। ट्याक्सी प्रयोग गर्न नचाहेकाहरूका लागि सार्वजनिक बससम्म पुग्न थप झन्झट छँदै थियो। त्यसै नियति बस पार्क भएर यात्रा गर्ने यात्रुहरूले दैनिक भोग्ने बाध्य छन्। हाम्रो बस पार्क, राम्रो बस पार्क नारा दिएर लोप्से बहुउद्देश्य प्राणीले बस पार्क सञ्चालन गर्दै आए पनि यात्रु भने शास्ति भोग्न बाध्य बनेका हुन्। मेयर बालन शाहको रुचिमा काठमाडौँ महानगरपालिकाले गत असार 1 देखि बस पार्कको एकदत्ता नीति लागू गरेको थियो, जसअनुसार बस पार्कबाट मात्रै उपत्यका बाहिर नै यातायातका साधन सञ्चालन गर्न भनिएको थियो। तर यो निर्णय पूर्ण कार्यान्वयन नहुँदा यात्रुलाई सुविधाभन्दा शास्ति बढेको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारका लागि विभिन्न मुलुक पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी बराज क्षेत्र नगरपालिका 7 घर भई भक्तपुर सूर्य विनायक बस्ने 31 वर्षीय मौसम मर्गाती, सिन्धुपाल्चोक त्रिपुला सुन्दरी गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 32 वर्षीय अनन्त प्रकाश श्रेष्ठ, उदयपुर ताप्ली गाउँपालिका 4 घर भई ललितपुर महानगरपालिका लखीपोट बस्ने 30 वर्षीय प्रचल राई रहेका छन्। उनीहरूमध्ये मौसम मर्गातीले 1 जनालाई माल्टा पठाई आकर्षण तलबमा काम लगाइदिन्छु भन्दै पल्लमा पारी पीडितबाट रकम ठगी गरेको, अन्यत श्रेष्ठले 1 जनालाई पोल्यान्ड पठाई प्रतिष्ठित कम्पनीमा मासिक 2 लाख रुपियाँ तलबमा काम लगाइदिन्छु भन्दै पल्लमा पारी पीडितबाट पटक पटक गरी 8 लाख रुपियाँ ठगी गरेको र प्रचलन
प्रचलन राईले एकजनालाई कुरुसिया पठाई प्रतिष्ठित कम्पनीमा मासिक 1,00,000 रुपियाँ तलबमा काम लगाइदिन्छु भन्दै पहिलोमा पारी पीडितबाट पटक पटक गरी 6,00,000 रुपियाँ ठगी गरेको खुल्न आएको छ। साथै उनीहरूलाई पक्राउ गरी उपस्थित गराउन वैदेशिक रोजगार विभागबाट पत्रचार भएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले श्रेष्ठलाई काठमाडौँ जोरपाटी नारायण टारबाट मङ्गलबार तथा मगरातीलाई काठमाडौँ काडाघारीबाट र राईलाई ललितपुर नकीपोर्टबाट बुधबार पक्राउ गरेको हो। उनीहरूलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ।